नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई यो नयाँ भिडियोमा। सो आजको यस भिडियोमा चाहिँ तपाईँहरूको लागि एउटा नयाँ नेपाली अर्निङ वेबसाइट लिएर आएको छु, जहाँबाट चाहिँ तपाईँहरूले कमाएको पैसाहरू चाहिँ सजिलोसँग नेपालको डिजिटल वालेट जस्तै इसेवा, खल्ती, आइएमपे जस्तो वालेटहरूमा तपाईँहरूले सजिलोसँग लिन सक्नुहुनेछ। सो यो वेबसाइट कुन हो र यहाँनिर कसरी एकाउन्ट बनाउने र कसरी काम गरेर पैसा कमाउने र कमाएको पैसालाई इसेवा, खल्ती, आइएमपे जस्तो वालेटहरूबाट कसरी लिने, यी सम्पूर्ण कुराहरू यस भिडियोमा सिकाउनेछु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र साथसाथै भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आउने अल नोटिफिकेसन सिलेक्ट गर्नुहोला, यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्नका लागि। सो आउनुहोस् अब भिडियो सुरु गरौँ। ओके साथीहरू, वेबसाइटको लिङ्क चाहिँ म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियो हेरिसक्नु भएपछि त्यहाँनिर क्लिक गर्नुभएपछि तपाईँहरू यो पेजमा आउनुहुनेछ र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो वेबसाइटको नाम चाहिँ रहेको छ बियन सर्टनर। यो चाहिँ लिङ्क सर्टनर वेबसाइट हो र नेपालकै वेबसाइट हो। तपाईँहरूले यहाँबाट कमाएको पैसाहरू नेपालकै डिजिटल वालेटहरूमा निकाल्न सक्नुहुनेछ। सो अब तपाईँहरूले यहाँनिर फर्स्टमा चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ यहाँनिर तल हेर्नु सक्नुहुन्छ जोइन उत्यास भनेको छ, फेसबुक र टेलिग्रामको ग्रुप छ, यहाँनिर तपाईँहरू जोइन हुन सक्नुहुनेछ। केही प्रब्लम भयो भने त्यो ग्रुपमा तपाईँहरूले आफ्नो प्रब्लमहरू राख्न सक्नुहुनेछ। र अब यहाँनिर फर्स्टमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनुको लागि यहाँनिर यो रेजिस्टरको अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर रेजिस्टर गर्ने पेज ओपन हुन्छ। यहाँनिर तपाईँहरूले फर्स्टमा युजर नेम, त्यसपछि इमेल आइडी र त्यसपछि पासवर्ड, त्यसपछि त्यही पासवर्डलाई रिन्टर पासवर्डमा लाउनु पर्ने हुन्छ। सो मैले यहाँनिर मेरो युजर नेम, त्यसपछि इमेल आइडी र त्यसपछि पासवर्ड बनाएर लगाइसकेको छु। तपाईँहरू पनि यसरी यहाँनिर यो इन्फर्मेसन लाउनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तल यो आइएम नट अ रोबोटको अप्सनमा यहाँनिर बक्स देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गरेर तपाईँहरूले यसलाई टिक लाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर तल आई एग्री टु द टर्म्स अफ युज भनेको छ, यहाँनिर चाहिँ प्राइभेसी पोलिसी हो, तपाईँहरूले यसलाई टिक गरिदिनुपर्ने हुन्छ। र त्यसपछि रेजिस्टर्डको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, अथवा तपाईँहरूले यहाँनिर तल यो लगइन विथ गुगलको अप्सन छ, यहाँबाट तपाईँहरू डाइरेक्ट गुगल एकाउन्टबाट लगइन पनि गर्न सक्नुहुनेछ। सो रेजिस्टरमा यसरी क्लिक गरेपछि यहाँनिर तपाईँहरूको चाहिँ एकाउन्ट बनिनेछ। अब चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अघि तपाईँहरूले एकाउन्ट बनाउँदा जुन युजर नेम अथवा इमेल आइडी लाउनुभयो र जुन पासवर्ड बनाएर लाउनुभयो त्यो तपाईँहरूले लाएर यहाँनिर लगइन गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर लगाइसकेको छु, त्यसपछि यहाँ लगइनमा क्लिक गरेपछि यसरी लगइन यहाँनिर हुनेछ। सो लगइन भएपछि यहाँनिर फर्स्टमा तपाईँहरूले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरूको अर्निङ भएको यहाँनिर सबै एनालिटिकहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर भ्युज कति आयो र त्यसै गरी यहाँनिर अर्निङ कति भयो यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर सिपिएम र त्यसपछि यहाँनिर तल यो मन्थली एनालिटिक हो, यहाँनिर चाहिँ तपाईँले महिनाको रिपोर्ट हेर्न सक्नुहुन्छ, कति अर्निङ गर्नुभयो, कति भ्युज आयो, सिपिएम कति थियो, यहाँबाट हेर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर तल जानुभएपछि यहाँनिर पनि तल तपाईँहरूको चाहिँ एनालिटिकहरू हुन्छ, यहाँनिर पर डे अर्निङहरू यहाँनिर तपाईँहरूको सो भएको हुन्छ। सो अब तपाईँहरूले यो एनालिटिकहरूको बारेमा बुझ्नुभयो होला, अब त फटाफट यहाँनिर अर्निङ गर्ने तरिका सिकाल्नेछु। सो त्यसको लागि अर्निङ गर्नुको लागि चाहिँ तपाईँले चाहिँ यहाँनिर कुनै पनि भिडियोहरूको वेबसाइटहरूको लिङ्क चाहिँ तपाईँले सर्टनर गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर फर्स्टमा यहाँनिर यो युआरएल हियर भनेको छ, यहाँनिर चाहिँ तपाईँले एउटा भिडियोको युआरएल तपाईँले यहाँनिर लाउनु सक्नुहुनेछ अथवा वेबसाइट जेको भयो भने तपाईँले युआरएल लाउनु पर्ने हुन्छ। जस्तै अब एक्जाम्पलको लागि चाहिँ म यहाँनिर मेरो यहाँनिर भिडियो लिएर आउनेछु। सो यहाँनिर भिडियोको लिङ्क चाहिँ तपाईँले यहाँनिर यो थ्री लाइनमा क्लिक गरेर यो सेयरमा क्लिक गरेर तपाईँले यहाँनिर कपी लिङ्कमा क्लिक गरेर कपी गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर आएर तपाईँले चाहिँ यो योर युआरएल हियरको अप्सन छ, यहाँनिर चाहिँ तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ यो लिङ्कलाई। र त्यसपछि यो सर्टनर भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गर्नुभएपछि यहाँनिर देख्न सक्नुहुन्छ यो वेबसाइटले यहाँनिर तपाईँहरूको लिङ्क चाहिँ यहाँनिर सर्टनर गरिदिनेछ। कुनै पनि भिडियो अथवा कुनै पनि वेबसाइटको जेको लिङ्क लाउनु भएको छ त्यो लिङ्क चाहिँ यहाँनिर सर्टनर गरेर यहाँनिर तल तपाईँलाई प्रोभाइड गर्नेछ। र यो लिङ्कलाई चाहिँ तपाईँले यहाँबाट क्लिक गरेर यो कपीको अप्सन हो यहाँनिर, यो कपीको अप्सनमा क्लिक गरेपछि कपी हुनेछ। त्यसपछि तपाईँले यो लिङ्क चाहिँ अरूहरूलाई सेयर गर्नुपर्ने हुन्छ, जस्तै अब फेसबुक ग्रुपतिर भयो र त्यसै गरी टेलिग्राम ग्रुपतिर तपाईँहरूले चाहिँ सेयर गर्नुपर्ने हुन्छ। र तपाईँले यो सेयर गर्नुभएको लिङ्कबाट चाहिँ जति धेरै भिजिटरहरू आउँछ यानि कि जति धेरै भ्युज आउँछ त्यति धेरै तपाईँहरूको चाहिँ अर्निङ हुनेछ। त्यसैले तपाईँहरूले चाहिँ अरूहरूले हेर्नु चाहेको भिडियोहरू वेबसाइटहरूको लिङ्क चाहिँ यहाँनिर सर्टनर गर्दै सेयर गर्नुभयो भने चाहिँ धेरै चान्सेस हुन्छ, उनीहरूले धेरै भिजिट गर्ने चान्सेस हुन्छ। र यहाँनिर सिपिएम पनि एकदमै राम्रो छ यो वेबसाइटमा चाहिँ, जस्तै यहाँनिर नेपालबाट 1000 भ्युजमा चाहिँ 4-3 डलर हुन्छ र इन्डियाबाट भने $4-5 जति हुन्छ। त्यसै गरी तपाईँहरूको लिङ्कमा चाहिँ युके युएसएबाट ट्राफिकहरू आएको छ भने चाहिँ 1000 भ्युजमै $8-9 हुनेछ। सो एकदमै धेरै छ यहाँनिर सिपिएम पनि। जस्तै अब तपाईँहरूले चाहिँ कुनै पनि भिडियो अथवा कुनै पनि वेबसाइटहरूको लिङ्क चाहिँ सर्टनर गरेर अरूहरूलाई सेयर गरेर यहाँनिर क्लिक गरेपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस चाहिँ यहाँनिर देखाउनेछ। त्यसपछि यहाँनिर तल यो आइएम नट अ रोबोट भनेको हुन्छ, यहाँनिर टिक लगाइदिनु पर्ने हुन्छ उनीहरूले। र यति गरिसकेपछि यहाँनिर केही सेकेन्ड वेट गर्नुपर्ने हुन्छ।
र वेट गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ जेनेरेट लिङ्क भनेर आउँछ, यो जेनेरेट लिङ्कमा यसरी क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर अनलक डाउनलोड लिङ्क गियरको अप्सन छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर यस्तो पेज ओपन हुन्छ, यहाँनिर चाहिँ यो आई एम नट अ रोबोटमा यसरी टिक लगाइदिनु पर्ने हुन्छ र टिक लगाएपछि यहाँनिर यो क्याप्चा फिल गर्नुपर्ने हुन्छ, यहाँनिर ब्रिज भनेको छ, यहाँनिर यसरी क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर यो भेरिफाईमा क्लिक गरेपछि यो भेरिफाई हुनेछ। त्यसपछि क्लिक हियर टु कन्टिन्यूको अप्सन हुन्छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि यहाँनिर चाहिँ क्लिक अलाउ टु कन्टिन्यू भनेको हुन्छ। अलाउ गरिदिएपछि तपाईँले जुन वेबसाइट अथवा भिडियोको लिङ्क सर्टनआउट गर्नुभएको थियो त्यो पेज चाहिँ यहाँनिर ओपन हुनेछ। सो यसरी चाहिँ तपाईँले कुनै पनि भिडियो अथवा वेबसाइटको लिङ्क सर्टनआउट गरेर सेयर गर्नुभएपछि अरूहरूले यति गरिदिएपछि तपाईँहरूको भ्युज काउन्ट हुनेछ। जस्तै यहाँनिर ड्यासबोर्डमा आएपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो 1 भ्युज यहाँनिर काउन्ट भएको छ, त्यसै गरी $0.0015 रहेको छ। सो त्यसैले तपाईँहरूले सर्टनआउट गर्दै लिङ्कहरू सेयर गर्दै धेरै भ्युजहरू आएपछि तपाईँहरूको अर्निङ पनि यहाँनिर धेरै नै हुनेछ। सो 1 भ्युजमा यहाँनिर $0.0015 रहेको छ। सो जति धेरै भ्युज आउँछ त्यति धेरै तपाईँहरूको चाहिँ अर्निङ हुनेछ। त्यही भएर तपाईँहरूले चाहिँ लिङ्क सर्टनआउट गर्दाखेरि चाहिँ अरूहरूले चाहेको भिडियो अथवा वेबसाइटहरूको लिङ्क चाहिँ सर्टनआउट गर्दै तपाईँले सेयर गर्नुपर्ने हुन्छ र सेयर गर्दा तपाईँले टेलिग्राम ग्रुप र फेसबुक ग्रुपतिर तपाईँले सेयर गरेर भिजिटरहरू ल्याउन सक्नुहुनेछ र त्यो भिजिटर आए बापत चाहिँ तपाईँहरूको अर्निङ हुनेछ। र त्यसै गरी तपाईँहरूले सर्टनआउट गर्नुभएको लिङ्कहरू चाहिँ कहाँनिर हुन्छ भने यो 3 लाइनको अप्सनमा क्लिक गरेपछि यहाँनिर यो म्यानेज लिङ्कको अप्सन हुन्छ, यहाँनिर क्लिक गरेपछि यहाँनिर अल लिङ्कमा यसरी क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईँले जति पनि लिङ्कहरू सर्टनआउट गर्नुहुन्छ त्यो यहाँनिर देखाएको हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा लिङ्क सर्टनआउट गरेको थिएँ, त्यो यहाँनिर देखाएको छ। यस्तै तपाईँले जति धेरै लिङ्कहरू सर्टनआउट गर्नुहुन्छ सबै यहाँनिर सो भएको हुन्छ र यहीँबाट तपाईँले लिङ्क पनि सर्टनआउट गर्न सक्नुहुनेछ। र त्यसै गरी यहाँनिर अर्निङ गर्ने अर्को तरिका भन्छ, त्यसको लागि यो 3 लाइनको अप्सनमा क्लिक गरेर त्यसपछि यहाँनिर यो रिफरको अप्सन देख्न सक्नुहुन्छ, यानि कि रिफरबाट पनि यहाँबाट अर्निङ हुनेछ। यो रिफरको पेजमा जानुभएपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यस्तो प्रकारको यहाँनिर पेज ओपन हुन्छ र त्यसपछि यहाँनिर यो एउटा लिङ्क हुन्छ, यो चाहिँ तपाईँहरूको रिफर लिङ्क हुन्छ। यो लिङ्क चाहिँ तपाईँले अरूहरूलाई सेयर गरेर तपाईँले चाहिँ यो लिङ्कबाट जोइन गर्नु लाउनु भयो भने चाहिँ उनीहरूले जति कमाउँछ त्यसको 20% चाहिँ तपाईँहरूलाई अर्निङ हुनेछ लाइफ टाइमभरिको लागि। सो यसरी तपाईँले यो रिफरबाट पनि अर्निङ गर्न सक्नुहुनेछ र यसरी चाहिँ तपाईँहरूले यो वेबसाइटबाट चाहिँ युआरएलहरू सर्टनआउट गरेर र त्यसपछि रिफर गरेर अर्निङ गर्न सक्नुहुनेछ। र तपाईँले यहाँनिर अर्निङ गर्नुभएको पैसालाई निकाल्नको लागि चाहिँ तपाईँहरूले यो प्रोफाइलको अप्सनमा फर्स्टमा जानुपर्ने हुन्छ। त्यसपछि यो प्रोफाइल माई प्रोफाइलको अप्सन आउँछ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर चाहिँ यो बिलिङ एड्रेस भनेको छ, यहाँनिर तपाईँले फर्स्ट नेम लास्ट नेम र त्यसपछि एड्रेस लाइन 1 एड्रेस लाइन 2 सिटी स्टेट त्यसै गरी यहाँनिर जिप कोड त्यसपछि यहाँनिर कन्ट्री चुज गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरेर नेपाल कन्ट्री चुज गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर विड्रल इन्फो भनेको छ, यहाँनिर चाहिँ तपाईँले विड्र गर्ने मेथड चुज गर्नुपर्ने हुन्छ। यो चुजको अप्सनमा क्लिक गरेपछि यहाँनिर धेरै अप्सनहरू छ, जस्तै यहाँनिर पेपल छ, बिटकोइन छ, वेब मनी, पेनियर, ब्याङ्क ट्रान्सफर र त्यसपछि यहाँनिर तल ई सेवा, आइएमई पे, खल्ती, ब्याङ्क ट्रान्सफरको अप्सन छ। सो नेपालबाट विड्र गर्नुको लागि यो एकदम इजी हो, त्यही भएर यहाँनिर यो ई सेवा, आइएमई पे, खल्तीको अप्सन चुज गर्नुहोस् र त्यसपछि यहाँनिर तल देखाएको छ तपाईँहरूको पेपलबाट विड्र गर्नुको लागि कति डलर हुनुपर्छ मिनिमम विड्र, यहाँनिर देखाएको हुन्छ। $5 भएपछि पेपलबाट, $15 भएपछि बिटकोइन, $5 भएपछि वेब मनी र पेनियरबाट $5 भएपछि र त्यसै गरी यहाँनिर इसेवा, आइएमई पे, खल्ती, ब्याङ्क ट्रान्सफरबाट चाहिँ $1 हुनु बित्तिकै तपाईँहरूले चाहिँ इसेवा, आइएमई पे, खल्ती जस्तो वालेटहरूबाट चाहिँ निकाल्न सक्नुहुनेछ $1 मात्रै बनाउनु भएपछि चाहिँ। र त्यसपछि यहाँनिर तल चाहिँ विड्रल एकाउन्ट भनेको छ, यहाँनिर चाहिँ अब तपाईँले इसेवा, खल्ती, आइएमई पे, वालेट चुज गर्नुभएको छ भने त्यसको नम्बर चाहिँ तपाईँले जुन तपाईँहरूसँग इसेवा एकाउन्ट अथवा खल्ती एकाउन्ट अथवा आइएमई पे एकाउन्टको चाहिँ तपाईँले नम्बर यहाँनिर लाउनुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तल चाहिँ यो सबमिटको अप्सन हुन्छ, यो सबमिटको अप्सनमा क्लिक गर्नुभएपछि तपाईँहरूको विड्रल गर्ने मेथड चाहिँ सबमिट हुनेछ र त्यसपछि यति गरिसक्नु भएपछि तपाईँले चाहिँ जब तपाईँहरूको चाहिँ मिनिमम विड्र भनेको इसेवा, खल्ती, आइएमई पेबाट $1 हो, $1 भएपछि निकाल्न पाउनुहुनेछ। निकाल्नको लागि यो 3 लाइनको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि यो पेमेन्टको अप्सनमा क्लिक गरेपछि यहाँनिर पेमेन्टको पेज ओपन हुन्छ र त्यसपछि यहाँनिर तपाईँहरूको जति अर्निङ छ त्यो यहाँनिर देखाएको हुन्छ र यहाँनिर पेन्डिङ विड्र कति छ त्यो यहाँनिर देखाएको हुन्छ, त्यसपछि टोटल विड्र कति छ त्यो यहाँनिर देखाएको हुन्छ र तपाईँले यहाँनिर जब $1 हुन्छ त्यसपछि यो विड्रलको अप्सनमा क्लिक गर्नु बित्तिकै विदिन 24 आवर्स तपाईँहरूको चाहिँ विड्र हुनेछ। सो यसरी चाहिँ तपाईँले यो वेबसाइटको माध्यमबाट युआरएलहरू सर्टनआउट गर्दै रिफर गर्दै अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेको पैसालाई तपाईँले सजिलैसँग नेपालको डिजिटल वालेटहरूबाट निकाल्न सक्नुहुनेछ। सो आशा छ तपाईँलाई भिडियो मन पर्यो होला, भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला।
र च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आउने अल नोटिफिकेसन सेलेक्ट गर्नुहोला। हस्त, आजले यति नै भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय।